टेनिङ शेर्पा लेबु युनाइटेड युथ क्लबको सेक्रेटरी र आज हामी यहाँ च्यानल मार्फत तपाईँलाई एउटा खुसीको खबर सुनाउन आइरहेका छौँ। र त्यो खुसीको खबर चाहिँ के भने हामीले जसरी आगामी पहिला पेन्डेमिकको टाइममा कोभिडको प्रोग्राम गरेको थियौँ त्यसरी नै यस प्रकार यसपालि पनि हामीले लेबुङ युनाइटेड युथ क्लबको तर्फबाट हामीले एउटा ओपन फुटबल टुर्नामेन्ट अर्गनाइज गरिरहेका छौँ र यो चाहिँ हाम्रो लेबुङ युनाइटेड युथ क्लबकै आफ्नै ग्राउन्डमा निजी ग्राउन्डमा नै हामी फोर साइडको हामीले फुटबल टुर्नामेन्ट खेलाइरहेका छौँ र यसमा प्रत्येक खेलाडीहरूलाई हामी उहाँलाई स्वागत जनाउन चाहँदछौँ र यसको निम्ति हामीले नगद पुरस्कार राखेका छौँ जित्नेलाई अनि साथसाथै हामीले ट्रफी पनि राखेको छ र यस सम्बन्धमा जति पनि इच्छुक टिमहरू क्लबहरूले जोइन गर्न चाहनुहुन्छ भने उहाँहरूको निम्ति हामीले यो फर्मको लागि चाहिँ च्याम्ब्रदर्स प्ले स्पोर्ट्स दार्जिलिङ चौरस्ता साथै स्पोर्ट डाइरेक्सन जस्ट अब यो भाटाको त्यहाँनिर र साथै लेबुङ बजारमा पनि त्यहाँ चाहिँ एउटा बुक स्टेसनरी दोकान छ उहाँको नाम रामु दाजु उहाँ पनि त्यहाँबाट पनि तपाईँहरूले फर्म्सहरू पाउन सक्नुहुनेछ र जति पनि इच्छुक व्यक्तिहरू छन् उहाँहरूलाई हामी त्यहाँ स्वागत गर्दछौँ र यो चाहिँ तपाईँको 25 दिनको हामी सुरु गर्न लागेका छौँ र जति पनि फर्म्सहरू डिस्ट्रिब्युट भइरहेको छ त्यो फर्म्सहरू जतिजनाले पनि लानुभएको छ उहाँहरूले पनि चाँडैभन्दा चाँडै नै फर्म सब्मिसन गरिदिनु भन्ने यहाँ च्यानल मार्फतबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। क्याटेगोरी चाहिँ यो तपाईँको ओपन टुर्नामेन्ट हो। यो क्याटेगोरी भनेपछि सिनियर पनि आउँछ, यो मसिनो नानीहरूको चाहिँ परेन, यो चाहिँ युथलाई हो। र स्पेसली भन्दा क्याटेगोरी भन्नाले हामीले जस्तै अहिले तक आउने टिमहरूमा चाहिँ सिक्किमको एउटा टिम रहेको छ, यो सिलगढीको अनि कालिम्पोङ टाढोको चाहिँ त्यहाँ त्यतिको डिस्टेन्सको चाहिँ उहाँहरूले चाहिँ टिम अलरेडी फर्म उहाँले लगिसक्नु भएको छ। त्यो चाहिँ हाम्रो फुटबल चाहिँ प्रथमचोटि हो, हाम्रो फुटबल हामीले अर्गनाइज गरेको चाहिँ प्रथमचोटि नै हो। यसलाई चाहिँ हामीले चाहिँ आउने दिनमा चाहिँ यो 11 साइडको नै एउटा भव्य रूपमा हामीले खेलाउने हामीले आयोजना गर्ने हामीले सोचेका छौँ र हामीले यसै पाली पनि खेलाउने एउटा विचार गरेको थियौँ तर यो इलेक्सन चाँडै भएको कारणले गर्दा र साथै यो पेन्डेमिक भएको कारणले गर्दाखेरि पनि यसपालि चाहिँ हामीले एउटा सानै 4 साइडकै टुर्नामेन्ट अर्गनाइज गरौँ भन्ने हामी सरसल्लाहमा आयौँ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ हामीले 11 साइड नै हामीले क्लबद्वारा चाहिँ खेलाउने हामीले विचार चाहिँ राखेको छौँ।